मौलिक भाषा कला संस्कृति संरक्षणको लागि कार्यक्रम हमार पहिचान। नमस्कार तकी राम राम बडा सबजनके दर्शक सबन आज हमरा बहु जित्या विशेषमा विशेष गरी हाम्रा थारू समुदायको मनसो सबन एकदमै पावन तिहार सबन मनसो हुँ उसने क्रममा हाम्रा अखनी हाम्रा आरे पवनीको मूल फुटल बडै एकदमै आबे जस्तै कि बड्की अतवार पावन अनत पावन उसने लस्करै सबन पावन सबन अहिले जाइ गरे उसने क्रममा यसमा एकदमै नच लिस्की आइपुगल बुढी जितिया उहुने से हाम्रा आज जितिया विशेषमा बढौँ र विशेष गरी जितिया विशेष कार्यक्रममा हाम्रा आज थारू समुदायमा रहल रीतिरिवाज कला संस्कृतिको बारेमा कुराकानी गरे जाइ बहुँ र खास करके आज हाम्रा यी हाम्रा जितिया विशेष कार्यक्रममा यी जितेको कुराकानी सबै जोड्ने हाम्रो जमरको बल रहतै उसले गरे विश्वमा नै आक्रान्त एकदमै तीव्र गतिमा फैलाइबुढे जो कोरोना भाइरस यी समसामयिकमा रहेकी र कोरोना भाइरसक यी एकदमै तीव्र गतिसे मनसोमा सङ्क्रमण फैलिएर जाए क्रम बढेर दिनादिन मनसोसँग मृत्युको मात्रा जाए बढेर सङ्क्रमण सङ्ख्या पनि उसले एकदमै बढेर जाइ गरे यसै क्रममा आज हाम्रा यी हाम्रा थारू समुदायक जितिया पापन पनि हाम्रा यी भदौ 25 गते आइसकल प्रिय आज 22 गते है यो अवसरमा हाम्रा यी मध्यबिन्दु नगरपालिकामा हाम्रा आज जितिया विशेष कार्यक्रममा छायाङ्कन गरे आइपुगल बढौँ र विशेष गरी मध्यबिन्दु नगरपालिकामा हाम्रा यी कोरोना भाइरसक सङ्क्रमणको अवस्थामा पनि मध्यबिन्दु नगरपालिकाका सबै दिदीबहिनी हुनका सबन जितिया कार्यक्रम हाम्रो कसले मनाउनु भयो कसको तरिकासँग मनाउँथे विचार बढे त जस्तो कि अब नेपाल सरकार नै अहन गर्ने प्रिय एउटा चाहिँ जमघट नायकहरू भिडभाड नायकहरू कहिले उन नेम पालना गर्थे हाम्रो थारू समुदाय कला संस्कृतिको जगेर्नको लागि र पर्का परियारी जस्तो किसिमसे मनाउनु अख्नि यी वर्षमा उसले किसिमसे हैन मनाएको भन्नु पनि तैपनि हाम्रो आफ्नो घर परिवारमा कुन किसिमसे मनाउनु भन्नु कहिले विशेष चर्चा परिचर्चा गरे जाए भन्ने मध्यबिन्दु नगरपालिका उपप्रमुख उम कुमारी दिदीसे उसले फोन अब हाम्रो जितिया विशेषमा म कुराकानी जोड जाए पनि उम कुमारी दिदीसे स्वागत गरेँ दिदी यी जितिया विशेष कार्यक्रममा धन्यवाद जाउँ अख्नि हाम्रो यी थारू समुदायको जितिया पावन एकदमै नजिकै ढिस्की आइसक्नु प्रिय एकमा चाहिँ हाम्रा यी मध्यबिन्दु नगरपालिकामा कसले मनाउनु पर्नु त अख्नि खास त हाम्रा अख्नि मध्यबिन्दु नगरपालिकामा चाडपर्व त धेरैले विशेष गरी थारू महिला सब मनाउन चाडपर्व एउटा जम्मै रूपमा पनि हाम्रा जितिया पर्व हेरेसम्म किन त हाम्रा अब गेली सलिया हाम्रा स्थानीय सरकारहरूले सती हाम्रा यी मध्यबिन्दु नगरपालिकामा यसका धेरै थारू समुदायहरू नाता चाहिँ पनि हाम्रा हुन त जामै चाडपर्व हाम्रा मध्यबिन्दु नगरपालिका मध्य हो भन्नु एकदम पनि हाम्रा विशेष गरी एउटा नगरभित्र रहल हाम्रा थारू समुदाय दिदीबहिनी हुनका के एक ठाउँ राखे हुनका सुख दुःखको गएको जम्मै एउटा चिनाजानी अफि गएको परिचय अफि गएको कार्यक्रम हाम्रा प्रत्येक वर्ष रक्त उग्रनु अखनि अब यो हाम्रो कोभिड-19 कोरोना भाइरस कारण चाहिँ पूर्ण पनि विश्वमा महामारी फैलिएको लगत्तै पनि हाम्रो नगरपालिका अछुतो त हामीले हामी हौँ पनि सङ्क्रेत बढ्दै जाइ बढ्यो कुनै एकदेखि अब हाम्रा आफ्नै घरमा रहेकी गेलिसले जस्न मनाउनु ओक्रैकै समाज कि आफ्नो घरमा रहेकी हाम्रा दिदीबहिनीहरू जान जन जितिया मनाइया गएको अनुरोध गरेकी नगरपालिका अनुरोध गरेको बढ्यो सोको अखन अब आफ्नै घरमा रहेकी आफ्नो परिवारसँग खुसी रहेकी जितिया मनाऊ
अथवा नगरपालिकाको एउटा आह्वान फुकथि गरे कि हाम्रा नगरपालिका हाम्रा धेरै थारू भेले हुने नाता छ फोन हाम्रा मिडियामा छ फोन थारू भाषामै अथवा थारू मै हाम्रा समाचार अथवा प्रोसेस गर्छौँ किनकि हाम्रा थारू नै धेरै हुनु कतै त हाम्रो आफू हाम्रो पहिले कग्र आफ्नो भाषा खस भाषा होइन फोन बुझ्न सक्छ सिलगढी हाम्रा मिडिया फोन थारू भाषा चाहिँ नै हिँड्ने कोभिड-19 कसके हाम्रा रहेको कसके बजेको गरेको तरिका चाहिँ हाम्रो मिडिया चाहिँ प्रसार प्रसार खस उसले किसिममा मागमती नगरपालिकामा पनि कोरोना सङ्क्रमित सङ्ख्या चाहिँ दिनातिन बढ्न चाहिँ गरे र विशेष गरी हाम्रो मध्यविधि नगरपालिका यी कोरोना भाइरस न्यूनकरणको लागि कामसम्म कति गरेको त अखेरि हाम्रा नगरपालिकामा हाम्रा जम्मा बढी सङ्क्रमित देखाएर गरे हुनका कि अब एकजना सङ्क्रमित देखाएर गरे चाहिँ ओकर साने कुन कुन गर्छ त सङ्गीत अथवा एउटै घर परिवारमा चाहिँ ओकर सर सलाह छिमेकीसँग कुन कुन ओकर चाहिँ निस्किरहेके समयमा बर्सिन गएके हुनका कि हाम्रा कन्ट्याक्ट गएके हुनुपर्छ पिसिआर गरेको चाहिँ जुन ठाउँले बढी बढी म चाहिँ लगभग हाम्रा चेतनामूलकमा एउटा कार्यक्रम नै अथवा माइकिङ गरेको पनि हाम्रा कार्यक्रम गरेको हुन् किनकि हाम्रा ओकर्स उन ठाउँले चाहिँ दोस्रो ठाउँ जेन फैलाइ गयो कि आजलाई हाम्रा खास त अखनि म त जम्मै ओडोबाट ल्याइदिएँ अखनि 10 नभएका 5-6 जना देखाएको छ एकै ठाउँले ओरोको चाहिँ अखनि बढी निकाल्नु हुने गरेको चाहिँ कि अब जुन ओडामा लगाइबाट गरेको चाहिँ बढी एउटा चाहिँ सुरक्षाको जानुपर्ने चाहिँ गरेको चाहिँ फलोअप गरेको म उसले यहाँ गाउँघरमा यहाँ एउटा मसँग सुन्याउ गरे कि जुन एउटा पहुँच फेरि मसँग मात्रै पिसिआर टेस्ट गरेको पर्छ जग्गा पहुँचन बढे उनका चाहिँ ह्यान्ड गरेको पर्छ त्यो सुनारबाट कति खेत एक बार प्रश्न दिनु खास हाम्रो मध्यबिन्दुमा हाम्रो होस् न काम गरे कतै कमाउ कमाउनु सुनले पछि त मान्छे कतै जाए फोन कमाउ छुट्टै गएपछि उता आफ्नो ठाउँमा बढे आफ्नै फोन आयो पर्ने ठाउँमा मरिजका शङ्का बढे अथवा मर छिमेकीमा ककरोमा कोरोना सङ्क्रमित पोजिटिभ देखेले म फोन कारवाही गरेको उनका सम्पर्कमा उपर्छ हुनका जनजनकार उपर्छ जसले अब 10 नम्बरमै हाम्रो एउटा समुदायमा देखाएर गएले मान्छे ऊ समुदायको मान्छे पनि जतेक जनकार छ खोज्लासी अथवा म फोन हिजका ओकर्स लिचकी पनि म फोन सङ्क्रमित भेले कि कहिले जुन एउटा शङ्का लगाइ गऱ्यो हुनका जनजनकार उपर्छ अनि उनलाई हाम्रो मध्यविन्दु नगरपालिकामा पहुँच भेल मान्छे होइन कि हाम्रा एकजना पोजिटिभ भेले ओकर साङ तँरा कुन कुन रहला हाम्रा कन्ट्याक्ट गर अथवा नगरपालिकामा अथवा आफ्नो वडामा फोन कन्ट्याक्ट गर वार्ड कार्यालयमा गएर कन्ट्याक्ट गर तर तँरा पिसिआर हाते गएको पनि हाम्रा जानकारी गराउनु बस्नु त्यो एउटा कुन पहुँच होला मान्छे मात्र जाकर धेरै बोलाचाल बढे अथवा कुनै समुदाय पाछा पर्वसी गएको होस् न त्यहाँ गरेँ म आफ्नै थारू भएको थारू समुदाय बढेँ बाँकी ऊ थारू हो कि ओकर नाही गरे पर्थे कहिले जियोस् हाम्रो मध्यविन्दु नगरपालिकामा समान पिपिआर टेस्ट समानबाट उसले किसिम चाहिँ एउटा चाहिँ हाम्रो मध्यविन्दु नगरपालिका हुने उपप्रमुख हुनुहुन्छ उहाँ जुन थारू समुदाय चाहिँ एउटा जितिया आएको हुनु न उसले पनि हाम्रो जितिया पर्व पनि एकदमै नजिक आइसकल बढाइ निस्कि आइसकल गयो आज 22 गते फेरि 24 गते हाम्रो जितिया पावन नै भए उसले क्रममा यी नगरपालिका चाहिँ सब यी जितिया पावन मनाएको व्यवस्था चाहिँ कति गरे त अखन त खास अब व्यवस्था कति गरे व्यवस्था त खास कति गरे आफ्नो आफ्नो घरमा मनाएको गरेको तरिका चाहिँ एउटा सन्देश हो व्यवस्था है र आन्दिने दिन त हाम्रा र गाउँ त दसैँ सालले पनि मनाएको जसले अब म त अखनि फोन गर्ने जुन आगत सालले हाम्रा मनाउँ ओकरासी समाजकी रमाइलो हप्तै गएकी एउटा परिवारभित्र रहेकी आफ्नो परिवारसँग गएकी खुसी साटासाट गरेकै मनाएको हाम्रा अनुरोध गरे भनौँ जसले अब मिडियामा पनि हाम्रा उही तरिका चाहिँ हाम्रा तपाईँले भनौँ कि आफ्नो घरमा रहेको मनाइयो जे बचाउँ त हाम्रो दोस्रो सालले पनि त मनाउन सक्नु मनपर्छ आफ्नो दोस्रो मनाउन सक्नु भएको सन्देश उसले 10 दिनसम्म हाम्रा यी जिते विशेष कार्यक्रममा भनौँ र हाम्रो मध्यविन्दु नगरपालिकाको उपप्रमुख दिदी ओम कुमारी मुक्तसे कुराकानी त यी जिते विशेषमा जोड दिने भनौँ उसले हाम्रा यी एकदमै भयावह भएल अवस्थामा पनि कोरोना सङ्क्रमक एकदमै तीव्र रूपमा सङ्क्रमण वृद्धि हकले जाएको बेलामा पनि हाम्रा एउटा सामाजिक दूरी कायम गर्दै हाम्रा यी हाम्रा थारू सामुदायिक पावन जितिया र निस्कि आइसकेको एकरे विषयमा चर्चा गर्छ हाम्रा कार्यक्रम आज र विशेष गरी हाम्री मध्यविन्दु नगरपालिका दिदी उपप्रमुख उम्मेदवार दिदीसँग कुराकानी अखिबाटै र यहाँ व्यवस्थापनसँग कसो तरिकासँग बढाइ र कहिले जानकारी दिएँ हाम्रा यी हाम्रो जिता विशेषमा उसले गरी सामाजिक दूरी कायम राख्दै हाम्रा यहाँ
marsang ni bersin hati di muka sapan tin sapan tu mohon mohon rai ma osne iya namanya jitiat mahul berai perka perari hamra pondor sora gote se jasne ki jitiat berai abe yakni 25 gote berai bane hamra i mahno pondor sora gote se 10 12 gote se hamra i dot cut karyakram mase i we khichri ga sorry dot karyakram mase hamra i janwathi kata jitiat ka कार्यक्रम सब ने एकदमै हाम्रा भव्य से मनाउनु मनाउँदै मनाउँदै औरहरु पनि र उसले कारणवश यी विश्वमा नै आक्रान्त भेल बेलामा एकदमै कोरोना बिग बिग बढे यी बेलामा चाहिँ हाम्रा एउटा आफ्नो सक्षम भएके आफ्नो बचु र दुजनके बचाउ कते र नेपाल सरकारका लकडाउन र नियम पालना गर्दै हाम्रा सुरक्षित त वर्षे जित्या पावन मनाउ भएके सबको रो आह्वान हुन बढे र उसले किसिमसे आज हाम्रा यी जित्याको माहौलमा बन्नु र सामाजिक दूरी कायम गर्दै यी हाम्रा जित्या विशेष कार्यक्रम चाहिँ गरे गर्नु र विशेष गरी आज म यदि ढुङ्गा के कथा आग्रह गर्छन् भने हाम्रो यी जित्या कार्यक्रम बढै यी विशेष कारणवश यी कोभिड 19 कारण चाहिँ हाम्रा भव्य र सभ्य तरिकासे जित्या पावनमा हैन मनाउ बन्नु तै पनि आफ्नो घर घरमा आफ्नो परिवारमा दुई पाँच छजन पट्याके आफ्नो यी पुरानो परापूर्वक चल चल्ती सबभन्दा रीतिरिवाज चाहिँ हाम्रो आफ्नो घरमा त पक्कै पनि मनाउँ उसले किसिममा आफ्निका यी दिवजुरी विशेषमा म दिदी हुनुहुन्छ हामीले जित्या गीत गाउके आग्रह गरेको थिएँ नमस्कार बडोई अतिथि सबु जानके आइल हमरा दिदी बहिनी आइल हमरा दीदी बहनी सब जाना कोरोना रोग आइल बड़ई की दीदी बहनी घर में रही के जितिया मनाऊरी की दीदी बहनी मनाउरी की दीदी बहिनी कोरोना से बच के घर आसी नहीं सकूरी की दीदी बहिनी कोरोना से जम जाना बचू बचाऊरी की दीदी बहिनी जमजाना बचू बचाऊरी की दीदी बहिनी यह संदेश दे दे हमरा बिदा हमरा मंगई करी की दीदी बहिनी यह संदेश दे दे हमरा बिदा हमरा मंगई करी की दीदी बहिनी उसने दर्शकिन सम्मान हाम्रा जित्या विशेषमा हाम्रा धन्यवाद दिदीहरूका सम्मान एकदमै डौल गीत प्रस्तुत गर्दछन् हाम्रा जित्याको गीत उसले क्रममा फोन म कुराकानी जोडेर जाइ भने हाम्रा मध्यमदेव नगरपालिकाको प्रमुख दिदी उनकुमारी बसे उसने दिदी आगे फोन म कुराकानी गरे भने जोडे भने कि हाम्रो जित्याको महत्त्वको बारेमा हाम्रो जित्या विशेषमा कदममा जित्या विशेष त अब खास त हाम्रा एउटा जितिया पावन रहेखन जनजना थाहै एउटा हाम्रो फरुवा आगामी दिन हाम्रा लाखेसम्म चाहिँ दस दिन उपास रहेछौँ लाह खाए जाइखन हाम्रा एउटा स्वच्छ तलाउमा जेसम्म अथवा दिन अखन दसौँ अहिलेबाटै अखन हाम्रा घरमा थाहा रहेछौँ रहेछौँ लाइखन खास हाम्रा खरिसे खरल जसै खरिसे खरेखन खरी हाम्रा दुठौरी रक्सौँ मरा पनि जहाँ बुझल अनुसार फोन सुरु गर्नु जुन हाम्रा यी खरी से खोर्सौँ बसौँ जे यी खरिया चाहिँ एकर महत्त्व बारे कदौँ न आज विशेष गरी कतिके नै खरिया चाहिँ लाग्छ त साबुन सेम्पू खोर्ले नै बन्दै बन्दै त बन्दै यसो नै भएको छ कि पहिले हाम्रा मोर सोचाइ हो अखनि त हामी समयअनुसार परिवर्तन पनि धेरै भइगयो हाम्रा सेम्पू साबुन लगाउँछौँ त तखनि जमाना त हाम्रो होला जसले हाम्रा पुर्खा सब बाजे बजे सब जसले गर्दैन खरिया चाहिँ नै पर्सि त पनि त तखनि खरि खान
खरी एउटा पवित्र अथवा सफा से जीवक के लगोले अक्सिन होला नै मोर लाग्छ है त तखन खै खान फोन हाम्रा चिलो दिदी त के सिर पहिले के फोन एक ठौरी हाम्रा दुई ठौरी हाम्रा खरी राखे चलन फोन रलाई मै झिम्नी आके रहे खान फोन देख ले है त हुनका फोन यसै लाख फोर के व्रत अथवा पावन रसिन कय के तरिका से एउटा धार्मिक कहावत फोन बडे जसले धाय के बाहे के हसे हाम्रा आफ्नै फोन के फोन गरेछौँ हसे घर आएके दोस्रो दिन उपास रहेको झन् चलन बढे थाल्नुभयो उपास रहेकन हसे उही दिन हाम्रा एउटा जित बाहनको नाउँसे आफन कतिकै झन् दाजुभाइ बर्सी उही अनुसार तीर्थनुमा बेलपत्रको एउटा तीर्थनु बनाउँछ चाहिँ हसे तीर्थनु बनाएके हसे बिहान नै चाकुरी हाम्रा थरुवा चाकुरी गर्छौँ कति मास्क उरिदक बिहा फुके जाउँ जस्तै सो प्रसादले चाल फुन भिजौको भिजौँ हाम्रा पहिले देखौँ भने भिजौको त ऊ त चलन त हाम्रा चलन अनुसार उसले गर्छौँ हजुर उयो साना जिय कति धनुक बनाएकी हजुर धनुको एउटा काँसक थरियामा राखेँ हजुर नारायणीको जल राखेँ उता आफ्नो दादा भाइ र त्यो तैबाट बनाउँछ जस्तै अख्ने पनि चलनबाटै जहाँ आफ्नो दाजुभाइ र बसिनँ उही अनुसार बनाउँ जस्तै खास गरी कि म अख्ने बुझाब अख्ने दाबे आफ्नो परिवारको लागि पनि सुरक्षाको लागि पनि हाम्रा कुरा चलन चल्ती गर्छौँ जस्तै आफ्नो खास दाजुभाइको सुरक्षाको लागि पनि उसले गर्ने मर लाग्छ कर्मबाटै पनि आफ्नो जस्तै उसले गरे उजाको रेलगढी हाम्रो सामा जित बाहनको कथा सुनेको जुन चलन बढे अख्ने पनि बढे जित बाहन मन्दिर त कस्न घमार बन्छ उहाँ एउटा पिपरक पाता हँसे पाखड गर्छसिन ओकरे डुखो बनाएकी ओकर उप हँसे चिलो बहिनीकी एउटा कोठा बनाउँ जस्तै तर हँसे ओढार बनाउँ जस्तै सिरा सिरा त्यो ओढार बनाएकी हँसे म गएकी हाम्रा ऊ जुन धनुष बनाउँछौँ हँसे जापुरी भिजाउँछौँ उसले गएकी साना गाईको दुध अलि के उहाँ पूजा गर्छौँ त्यो जाउ लगे हुन्छ झन् एउटा गाउँमा एकजना कथा काला रहेछौँ जित बाहन कथा सुनोस् हँसु कथा सुनके हाम्रा घर जेछौँ हँसु दोस्रो दिन फुल उयो सामु जामेले बैठके जाउँ ठौरी हाम्रा लाग खाएको फोन उही ठौरीमा बैठके फोन हँसे एउटा केरा पातामा गाईको गोबर लिपके हँसे उहाँ फोन जाने तीर्थमा हाम्रा बनाउँ रहेछौँ जाने उहाँ चढाउँछौँ उहाँ पूजा गरेके खोर खाएके हँसे गरेछौँ घर आएकी घरम फुन गर्नु पूजा गरौँ जस्तै घरम पूजा गरेकी हुन्छ एक दिन हाम्रा फरर गर्छौँ दही चिउरा केरा आफ्नो जनबाट फलफुल आफ्नो शक्तिअनुसार उसले गरेकी हुन्छ दस बाह्र बजे त उसले खाएकी हुन्छ हाम्रा खाना खिच्नु दिन दिन खानावाना खाएकी पनि हुन्छ झन्टा पारेकै क्रम नै जारी बढे तिन दिनलाई हाम्रा जितिया मान्छौँ उसले गएकी तिन दिन जितिया मानके अब खास कस्तो लाग्छ भने जितिया जुन हाम्रो तिन दिन परम्परा रहे खास त अनि अब धेरैजना मान्छे जानबुझ खेल्छ एक दिन पनि मान्छे छ तर हाम्रो पहिले परम्परा कति तिन दिन माने कि एउटा टोलमा नै झम्टा पारे कि जामे जानके देखाउ झम्टा एक दिन हेर्न सक्दो जस्तै ओकर हाम्रा तिन दिन त मानु न कहिके उयो अनुसार फोन परम्परा चलाउने हक्सिन लाग्छ अनि फोन उयो परम्परा नै बढे धेरै बुझ्यो कि पहिला चाहिँ हाम्रा चार पाँच दिन नै बनाउनु तिन दिन नै खै तिन दिन नै तिन दिन नै बनाउनु उसले गत वर्ष जुन पर्का परियारी सम्म जितिया मन्दिर जुन मारी मोडी कला संस्कृति संरक्षणको लागि एउटा आफ्नै पनि मध्यबिन्दु नगरपालिकाको उपमेयर हुन एकामा चाहिँ खास गरी नगरपालिका यी हाम्रा थारू कला संस्कृतिको जुन संरक्षणको लागि सम्वर्धनको लागि कति कति काम गर्छ कति उम्रियो त हाम्रा त खास साह्रै हाम्रा यहाँ कति एघार जातिको बसोबास गरे हाम्रो मध्यबिन्दु नगरपालिकामा एक रेखे जम्मैसम्म हुनकर सांस्कृतिक वेशभूषा हाम्रा यो एउटा कल्चर बचाउँदै गर्नु नै लाग्छ म एकमा पनि हाम्रा कार्यक्रम पनि धेरै हुन्छ अब जाउँ जति धेरै वर्ष पनि गर्छु जसले अब तिजमा पनि कार्यक्रम हाम्रा राख्यौँ महिला जितियामा चाहिँ सोच्नु भएको मगर समुदायको आफन आफन
कथ्यो कार्यक्रम हो कि हाम्रो थारुहरु मात्र हैन कि जौन कार्यक्रममा पनि हाम्रो थारुको सांस्कृतिक झल्का पर्दै गएके हाम्रा आजुलाई देखै भन्नु जौन पनि मजाए पनि देखै भन्नु तर वास्तवमा थारु यो कति बढे त हिंकर अधिकार अथवा हिंकर सांस्कृतिक जोगाउ कति गर्दै के कहिले कोनो जाति पनि सोचे सकेपछि कि त्यो विचार पुर्या लुगा सकेपछि त्यो पनि एउटा हाम्रा मैठोरेमा आइके आपन सांस्कृतिक मनाइ जोगाउ सक्ने त आन्दिन मैठोरेमा त्यो पनि त कति औचित्य त नाइ हते एउटा हाम्रा जति कि हाम्रा नगरपालिका भातुवा पाँचवटा वार्डमा थारु जनप्रतिनिधि मतलब थारु गणपक्ष वर्षी नसिमुल लगायत छोड्नुभएको कार्यपालिकामा हाम्रा थारुको आवाज उठोलेको नै अखनि हाम्रा नगरपालिका पनि एउटा धारणा पनि गरेर क्लियरले कि हाम्रा थारु समुदायमा धेरै बढे हाम्रो थारुले एउटा सांस्कृतिक त के यहाँको भेषभूषा झल्काउ के यहाँको सांस्कृतिक जोगाउ के कति गरेको कहिले पनि नगरपालिका सोचेर रहेले उही अनुसार आज हाम्रा नगरपालिका नै एउटा कार्यक्रम बनाएकै जाइ थियो थारुलाई पछिल्लो समयमा जितभाना मन्दिर सभन बनेको क्रम चाहिँ तिब्रबाटै सायद हुनका नारदर्शन भने यी मन्दिर बनाउनका सपना हुन्छ होला पक्कै पनि हुनकर एकमा थारे हातबाटै र आगामी दिनौँ पनि हुनका यसले हाम्रो थारू समुदायका विभिन्न कला संस्कृतिदेखि लैके चाडपर्व कला संस्कृतिदेखि लैके अन्य विकासक पाटोमा पनि हुनकर योगदान रहँदै गएको हाम्रो विश्वासबाटै उसले दर्शक दिनसम्म हाम्रा यी जिता विशेषमा फुलमय अखनिका पालामा हाम्रा दिदी हुनका सम्म बर्सी अखनिकी वर्षमा त जमघट भएके चाहिँ झन्डा पारेको पौलहुँ यही जिता विशेष कार्यक्रममा फुल पनि मै आग्रह गरेको थिएँ दिदी हुनका के एउटा जिताको गीत सुनाऊ के Bye.
स्वास्थ्य दर्शकहरु सम्म जितिया विशेषमा आजको दिन र जितिया विशेष विशेषमा रहेको हाम्रा यी जितियाको बारेमा चर्चा परिचर्चा गरेको हुँ र हाम्रा यी मध्यपुर नगरपालिकाका उपप्रमुख दिदी ओम परिवर्त सँगै भनेको सारे गरेको हुँ र उसले हाम्रा सँगै बस्ने पाँच जना दिदी उ दिदी हुनुहुन्छ पनि हाम्रा यी जितियाको गीत पनि सुनेको हुँ र यी जितिया विशेषमा प्रथम पर्याय जसले जितिया हनुमानको भन्नु पनि हाम्रा यी सामाजिक दूरी कायम राख्दै चाहिँ हाम्रा आज यो हाम्रो जितिया विशेष कार्यक्रम छैकन गरेको हुँ र पक्कै पनि दर्शकहरू सबन हामी जितिया विशेष कार्यक्रममा हेरके अनि सबन प्रकार जसले जितिया मनोभावको आभास गर्दै हुनुभएको म आग्रह पनि बढाई र यी एकदमै हाम्रा विषम परिस्थितिमा पनि हाम्रा आफ्नै आफ्नो ज्यान सुरक्षा गर्दै र आफ्नै अपने पनि बसेर दर्शनके बचाउ कहते अनि जितियामा चाहिँ धेरै जनसँग सरसँग त चाहिँ कुरा मिलन गरे ओ भनि पनि पक्कै पनि अपने सम्मान हामी जितिया विशेष कार्यक्रम हेरके प्रका परियारीका भास्कर मुखले पनि आग्रह गरे उसले फोन म कुराकानी जोड जाइ पनि अनि मै उपपन दिदी ओम परिमुक्त सँगै उसले दिदी जसले कि प्रका परियारी हाम्रा एकदम भव्य र सभ्य तरिकासे मनाउन जित्यो भने तोही पनि एउटा मै प्रका पनि प्रका परियारी पनि नगरपालिकामै कार्यक्रम आयोजना गर्ने यी यदि कोरोना भाइरस संक्रमण तीव्र गति सेनाई रूपले फैलायो भने अखनिको योजना चाहिँ कस्तो तरिकाले बनाउँथे होला त अखनिको योजना त हाम्रो कस्तोलाई जसले पर्का प्रवेश गर्दा नै गरौँ नगरपालिकामा त एउटा सभा नगरपालिकामा दिदी बहिनी एकाका चिन्सिन तनाउ तनाउ वार्ड खोल तरिका जमघट गरौँ अखनि अनिवार्य रूपमा हाम्रा जतिक महिला समूहबाट गरौँभित्र जस्तै थारू समुदायमा तिन चारवटा एउटै गरौँबाट छ हुनका लागि अनिवार्य रूपमा हाम्रा भेला कराउके योजना रहने त्यो हाम्रा अब आएको जन छुट्टै दर्शन दोस्रो जनसे होइन भेटघाट हो खै दोस्रो जनसे होइन चिना जाने हो खै एउटा चिना जाने कराउके नाता चाहिँ पनि हुनका लागि प्रत्येक टोल टोल चाहिँ एउटा टिम बनाएकी हाम्रा बोलाउके योजना गरिदिनु जन जमघट गरेकी हाम्रा दोस्रो जनको चिने पाउँ गएको मौका पनि हाम्रा दिएको योजना बनाउनु होइन बहिले हाम्रा दुःख पनि दुःख कुरा पनि भइले किनकि हाम्रा विश्वमा फैलल महामारी चाहिँ जनजन हाम्रा बजे फुट पर्लाई गएकी आफ्नो टोलो टोलोमा रहेको हाम्रा दिदी बहिनीको एउटा सन्देश कार्यक्रम टोलोमा अथवा घरैमा रहेको तर जितिया मनाइ गएको सन्देश अब गेली सलिएसे पनि हाम्रा भव्य कर्म गएको उही तरिकासे योजना पहिल्यै नै आर्थिक वर्ष पहिले गेली सलिएमा यसोका इजका लागि ठिक भेलै किनकि एउटा ओडोसे दुई तिन टिम मात्रै हुन्छ अब टिम त धेरै हो कि चाहिँ हाम्रा 40-50 पनि हाम्रो 40-50 टिमहरू कसै धेरै हाम्रा 60-70 टिम बनाऊ एउटा टोलोमा टोलो टोलो चाहिँ हाम्रा दिदीबहिनी हुनुहुन्छ सहभागीहरू छौँ रमाइलो गर्छौँ ऊ तरिका चाहिँ हाम्रा कर्ले रहनु महिनाहरूको सबलाई एउटा नगरपालिका पनि एउटा दुःख रोकेरै नगरपालिकामा एउटा यति जनपदमा एउटा महामारी चाहिँ अब अछुतो त हामी रह्यो नगरपालिका तै पनि अब डोल र त्यो परिस्थिति हाम्रो ऊ तरिका चाहिँ गरेको योजना गरेर उसले जुन कि एकदमै कोरोना सङ्क्रमण चाहिँ हरेक क्षेत्रमा चाहिँ यी बाधा समस्या चाहिँ आफ्नो खडा गर्ने लियो उसले क्रममा यी हाम्रो पर्यटन व्यवसायमा पनि एकदमै एकदमै चाहिँ यो थियो आबद्ध बढेन यी आउँदा आगामी दिनमा चाहिँ यी कोरोना भाइरस सङ्क्रमण चाहिँ मुद्दा हाम्रा सक्दो मुद्दा चाहिँ योजना चाहिँ नगरपालिकाको योजना चाहिँ कसो बढे पर्यटन क्षेत्रमा त सब कुरो ध्यान नगरे किनभने एउटा व्यावसायिक तरिका चाहिँ हाम्रो जुन होटल बढाइ तटीय क्षेत्रमा त ठप्पै बढाइदिनु बढी सञ्चालन ठप्पै त्यसको लागि हाम्रा यो पर्यटन क्षेत्रको लागि पनि हाम्रा पर्यटन प्रवर्धनको लागि हाम्रा सानो पैसा छुट्यो किनकि एउटा व्यवसाय गर्दाखेरि होटल व्यवसाय हुँदा कि एउटा तालिम पनि हाम्रा गत वर्ष हुँदैन अखेरि पनि योजना गर्ने हुनका कि एउटा व्यवसाय रूपमा आन्दिने हुनका कति पर्छन् अथवा धेरै लगानी गरे करिब वर्ष हुनकर व्यवसायमा कसै हाम्रा अब नगद त दिए नगरपालिका नआइसक्यो एउटा पहिला मात्र हो हाम्रा देखाउ त्यो हुनका कि कसै गरे तर यो व्यवसाय फर्स्ट आउँछ तरिका चाहिँ कार्यक्रम त भनौँ हाम्रा अनि दिनमा अब जम्मै व्यवसायमा त धेरै व्यवसाय गर्छु होटल व्यवसाय हुनकर जम्मै जम्मै समेटके एउटा नगर स्तरीय पनि हाम्रा
समिति गरे यो होटल व्यवसाय समिति पनि गरे अब हामीले हाम्रो कुन कुन क्षेत्रमा कस्तो कस्तो व्यवसाय बढाउन होटल सम्बन्धी को हाम्रो होटल होम स्टे गर्नुले हाम्रो जनता व्यवसाय गर्न परे सक्छ कहिले तरिका छ योजना पनि गरे अब खालि लकडाउन लगातार खुल्तेमा हाम्रा अथवा यी महामारी रोकेको प्रमाण हाम्रा यो कार्यक्रम गरौँ होटल व्यवसाय पर्यटक क्षेत्र उसने दर्शक दिन सम्म हाम्रा यी जिता विशेषमा बन्नु र जिता विशेषमा कुराकानी तर्फ जिताको बारेमा गर्दै नै बन्नु उसने क्रममा अनि फुनमै आफ्नो के कति कहि चाहिँ सम्म दर्शक दिन पक्कै पनि हाम्रा एउटा भाग्य हाम्रा थारू समुदायका पछिल्लो समयमा हाम्रो उन्नति प्रगति सम्म हामीले जाइ बढे किनकि कसके हकै बढे भने हाम्रा मार्कौसती नगरपालिकामा पनि उपमेयर सम्पर्सीमा सुसिमा उपप्रमुख मधुबिन्दु नगरपालिकामा पनि उपप्रमुख हाम्रा महिला वर्षिन जुन ओम कुमारी दिदी पक्कै पनि उनका गत वर्षसे जुन अपने आबद्ध भइसकलसे तखनिसे पनि तखनिसे हाम्रा महिला दिदी बहिनीका कार्यक्रम पनि ठर्काइ नै हुनका अनि अन्य वर्षिन बस्ने हिमा एकदमै गत वर्ष पनि एकदमै डोर कार्यक्रम गरेर चेली बच्चा अभियान उसले क्रममा खाने यी पर्यटक क्षेत्र भने पनि एकदमै हाम्रो मुख्य भूमिका चाहिँ उनको रहेको बढेकै के हाम्रो जिता विशेष कार्यक्रम मार्फत जानकारी दिउँछौँ उसले क्रममा यी जिताको माहौलमा यी जिता विशेष कार्यक्रममा फुनमय पनि कुराकानी जोड्दै क्रममा फुनमय दिदीका के हाम्रो दिदीका के वर्षिन दिदीका के फुनमय एउटा जितियाको रौनक बढे जितियाको रमसम बढे जितियाको माहौल बढे एकामा फुनमय अपनी दर्शकबिनसम्म रमाइलो मनोरञ्जन देखेको लागि फुनमय दिदीका के गीत गाउके आग्रह गरे चार पाँच जन दिदी हुनका पर्छन् हुनका यहाँ जितिया विशेष कार्यक्रममा जितिया गीत सबका के अपने मनोरञ्जन त त्यति नै पर्छ त्यति नै भन्नु उसने क्रममा फुलमय कुराकानी जोड जाए भने हाम्रो उपप्रमुख दिदी ओम कुमारी भुतसे यी हाम्रा जितिया विशेष कार्यक्रममा एकदमै हाम्रा अन्तिम चरणमा आइसकेको भन्नु अन्तिम मैले पुगिसकेको भन्नु र विशेष गरी प्रकार पर्याप्त जसले हाम्रा जितिया पग्न्यास हानिमनाको
जीवन रहते त हाम्रा दोस्रो वर्ष पनि हाम्रा एकदमै भव्य र सभ्यका साथ जितिया पाव मनाउ मनाउनुभएको कहे चाहिँ भनि हाम्रा जितिया विशेष कार्यक्रम मार्फत अवश्य दर्शकवृन्दसँग हाम्रा यी जितियो जितिया जुन 25 गते बढाइ एकरेकी हाम्रा एक जितिया आफ्नो घर घर मनाउ र थोरै संख्यामा अपन टोल टोल मात्र मनाउ भनेको म मोर आग्रह बढाइ र विशेष गरी यो कोरोना भाइरस चाहिँ हाम्रा संक्रमण नाइ हो संक्रमित नाइ हो र आफ्नो पनि बचो दोस्रो जति पनि बचाउ हुन्छ का चाहि भनि र उसने क्रममा अन्तिम क्रममा म दिदीका यी हाम्रा विशेष कार्यक्रम मा सहभागी भई देछि उनका के उनका के धेरै धन्यवाद गरे एकदमै आफन समय एकदमै एकदमै छोटो समय दैके पनि हाम्रो जितिया विशेष कार्यक्रममा दुई चार शब्द र यी हाम्रो जितिया विशेषमा जुन हाम्रो यी क्षमता गीत सम्म सुनर्छिन् दिदीका धेरै धन्यवाद गरे एकदमै हाम्रा के साथ दिल्छिन् सहयोग दिल्छिन् दिदीहरूका धेरै धन्यवाद र छुट्टिन भन्दा पहिला यी दिदी हुनका के सबैजनाले मोर व्यक्तिगत तर्फसे हामी देउचुली होल युनिटसे हाम्रो जितियाका धेरै धेरै शुभकामना दिन चाहे भन्ने अपने सपन र विशेष गरी हाम्रो उपपन दिदीको पनि मोर ओरसे बडे शुभकामना जितियाका पहिला जस्तो हामी मना पवन पनि आफ्नो हाम्रा एकदमै सुरक्षित साथ मनाउनको लागि आफ्नो घरमा मनाउनको लागि चाहिँ हामी जति बढी घरमा तथ्य प्रयोग गरे जुन लुगाफाटा बढाइ हाम्रा जितियामा विशेष गरी लोठा लुगा पहिर के हाम्रा झन्टा पार जेसम्म भने अखनि हाम्रो लकडाउन कारण चाहिँ कोरोना भाइरस संक्रमण कारण चाहिँ हाम्रा चाहिँ कारण बस चाहिँ हाम्रा लोठा लुगा किनके सबन पहिरेहन पाके पहिरेहन पौन तै पनि हाम्रा पहिनेको पुरान पुरान बेला पनि सफा सुगर भएके जितिया आफ्नो टोलोमा गाउँ घरमा मनाउनको के म आग्रह बढे उसने क्रममा दिदीका के कार्यक्रम जितिया विशेष कार्यक्रममा मैले साथ दिनु अपनी धेरै धेरै धन्यवाद दिदी र फुन पनि शुभकामना दिए चाहे जितिया उसने क्रममा फुन पनि मै आग्रह गरेको दिदीका के यी विधा मुक्त क्रममा एउटा क्षमता गीत सुनाते हुँदै कि हाम्रा दर्शक गीत हुनका के सितारी बयार सजनारे
मौलिक भाषा कला संस्कृति संरक्षणको लागि कार्यक्रम हमार पहिचान।